मोती सजिलोसँग भेटिँदैन। मोती पाउनको लागि हैन समुद्रमा डुब्नु पर्छ। अनि ठिक त्यस्तै गरेर सफलता पनि हासिल गर्नको लागि चाहिँ हामीले मेहनतको गहिराईमा डुब्नु पर्छ। जति हामीले मेहनत गर्छौं त्यति नै सफलता चाहिँ हामीलाई हासिल हुने गर्छ। नमस्ते नमस्ते सबैजनालाई, म पूजा। आज फेरि तपाईहरुसँग मेरो पूजाज डिजिटल सपोर्टबाट जोडिन आइपुगेको छु। धेरैले मलाई चिन्नुहुन्छ। म चाहिँ पूजा ढकाल, ओरिजिनल्ली नेपालको झापाबाट। अनि अहिले चाहिँ क्यानाडामा मेरो 2 छोराछोरी र श्रीमानसँग 10 वर्षदेखि चाहिँ क्यानाडामा बस्दै आइरहेको छौँ। क्यानाडाको पनि क्यालगरी सिटीमा हैन। अनि प्रोफेसनली चाहिँ म एक अर्ली चाइल्डहुड एजुकेटर हुँ, तर अहिले चाहिँ म हालसालै जब क्विटर छु। अनि म फुल टाइम अनलाइन डिजिटल बिजनेस रन गरिरहेको छु मैले। अनि यस, अब तपाईहरुले देखिरहनु भएको छ, अहिले त मेरो हस्बेन्ड पनि हैन टिचर हुनुहुन्छ यहाँ, तर उहाँ पनि बिजनेसको ग्रोथ देखेर, अरूको इन्कमहरु देखेर हैन, सिस्टमहरु बुझेर सबै कुराहरु राम्रो भइसकेपछि, हाम्रो टिम बढ्दै गइसकेपछि अब मैले मात्रै त भ्याइन हैन, त्यो भएर उहाँ पनि फुल्ली अफिसियल्ली बिजनेसमा चाहिँ आइसक्नु भएको छ। सोशल मिडियामा बिजनेसको बारेमा धेरै कुराहरु गरिसक्नु भएको छ। सो हामी हस्बेन्ड वाइफले नै यो पूजाज डिजिटल सपोर्टलाई रन गरिरहेको छौं। तपाईहरु पनि हैन यस्तै सोचिरहनु भएको छ, घर बसी बसी अथवा यसरी हिँड्दै रमाउँदै ट्राभल गर्दै हैन केही गर्न पाए हुन्थ्यो भन्ने सोच बनाइरहनु भएको छ। घर छ, गाडी छ हैन, लग्जरियस लाइफ बिताइरहनु भएको छ। तर त्यसको आउँछ नि त महिनै पछि हैन, त्यसको बिल आउँछ, मर्गेज आउँछ हैन, त्यसको पे गर्नुपर्ने हुन्छ। अनि त्यसलाई कसरी चाहिँ धान्ने होला भन्ने खालको सोच बनाइरहनु भएको छ। छोराछोरीहरु छन्, छोराछोरीहरुलाई डे केयरमा राखेर अथवा अरूलाई कसैलाई हेर्न लगाएर बिहान बेलुकाको शिफ्टहरु दुःख गरिरहनु भएको छ भने हेर्नुस्, गर्नुस्, त्यो काम पनि नगर्नु होइन, तर एकचोटी यो हाम्रो बिजनेसलाई पनि आएर बुझ्नुस् त। यति राम्रो छ, यति राम्रो छ। तपाईहरुले ओ माय गॉड मैले किन पहिले नै बुझिनछु भनेर तपाईहरु चाहिँ आफैले रिग्रेट गर्नुहुन्छ। अनि नाम र इमेल लगाएर रजिस्टर गर्ने कुरामा चाहिँ कन्जुसाइ नगर्नु होला है। एटलिस्ट तपाईहरुले फ्रीको, अरु भित्र आएर धेरै कुराहरु केही गर्नु पर्दैन। तपाईहरुले एटलिस्ट फ्रीको त्यो कम्प्लिमेन्टरी भिडियो जुन छ नि 90 मिनेटको, हामी भन्छौं 90 मिनेट भन्छौं, त्यत्रो पनि हेर्नु पर्दैन। तपाईले केही हेर्ने बित्तिकै तपाईहरुलाई बिजनेसको बारेमा थोरै बहुत इन्फर्मेसन तपाईहरुले पाउनुहुन्छ। सो तपाईहरु लाइफमा अब केही गर्न चेन्ज चाहने, सक्सेस खोज्ने मान्छेहरुको लागि चाहिँ यो प्लेटफर्म एकदम राम्रो छ। आउनुहोस्, हेर्नुहोस्। जहाँ पनि जुनसुकै प्लेटफर्महरु राम्रो हुन्छ, तर तपाई हामीले दिएको टाइम, राखेको पेशेन्स, हामीले दिएको डेडिकेसन भएर काम गरेको कुराहरु चाहिँ म्याटर गर्छ। कुनै पनि प्लेटफर्म, कुनै पनि बिजनेस, कुनै पनि कुराहरु नराम्रो आफैमा हुँदैन, तर हामीले कति मेहनत गरेको छौं, कति टाइम दिन्छौं, त्यहाँ कसरी लिएको छौं, कतिको सिरियस छौं त्यो आफूले गर्दै गएको कुरामा भन्ने कुरा चाहिँ म्याटर गर्छ। माइन्डसेट, हाम्रो माइन्डसेट चाहिँ very म्याटर गर्छ। अब तपाईले चाहिँ जस्तो सुकै राम्रो बिजनेस स्टार्ट गरे पनि यदि तपाई त्यसलाई टाइमै दिनुहुन्न, फोकसै राख्नुहुन्न हैन, डेडिकेसन नै छैन त्यहाँनेरि भनेदेखि त्यो जुनसुकै जस्तो सुकै चलेको राम्रो खालको बिजनेस अथवा जुनै कम्पनी अथवा जुनै जेसुकै होस् हैन, त्यहाँ तपाईको सफलता हासिल हुँदैन। 9 to 5 जबमै पनि गएर हामीले काम गर्दा हामीले आफ्नो फुल्ली 100% दिएनौं भने आज भोलि पर्सि हुँदै गएपछि त्यो कामबाट हामीलाई वितृष्णा हुन्छ, हामीलाई काम गर्नै मन पर्दैन। अनि त्यसपछि अब हामीलाई काम गर्न जाँगर हुन छोडिसकेपछि के हुन्छ त भन्दाखेरि साना कुराहरु मिस्टेकहरु देख्न थाल्छन्। अनि म्यानेजरले अनि सुपरभाइजरले कम्प्लेन गर्न स्टार्ट गर्छन्। अनि हुँदाहुँदै के हुन्छ त भन्दा हामीले हाम्रो जबै गुमाउनु पर्ने सिचुएसन आउन सक्छ। सो हामी जहाँ छौं, जस्तो अवस्थामा छौं, जे गरिरहेको छौं आफ्नो 100% दिने कोसिस गरौं हैन। तपाई त यस्तो धेरै सोशल मिडिया चलाउनुहुन्छ, कुरा गर्नुहुन्छ, यति धेरै एक्टिभ हुनुहुन्छ। मलाई त त्यस्तो गर्न सक्दिन, मलाई गर्दिन, म एक्टिभ छैन भनेर धेरै जनाले चाहिँ त्यस्तो पनि भन्नुहुन्छ मलाई। हेर्नुस्, आफ्नो बिगेस्ट वाइ भन्दा ठूलो कुरा केही पनि होइन, आफ्नो परिवार भन्दा ठूलो कुरा केही पनि होइन, आफ्नो छोराछोरी भन्दा ठूलो कुरा केही पनि होइन।
सोसल मिडियामा बिहान बेलुका अरूको कन्टेन्टहरू अरूको टिकटकहरू हेरेर स्क्रोल गरेर टाइम त यसै पनि त बिताइरहनु भएको छ, मनोरञ्जन गरिरहनु भएको छ, आफूलाई इन्टरटेन गरिरहनु भएको छ, आफूलाई एजुकेट गरिरहनु भएको छ। अनि यो प्लेटफर्मबाट त तपाईँलाई एजुकेट हुने, सिक्ने, सिकाउने, लिडरसिपहरू बिल्डअप हुने, तपाईँको आफ्नो पर्सनल ग्रोथहरू हुनुको साथसाथै के हुन्छ त फाइनेन्सियल फ्रिडम, पैसा कमाउनु हुन्छ। पैसा कमाउनु कसलाई मन पर्दैन? सबैलाई मनपर्छ, मलाई पनि मनपर्छ, तपाईँलाई पनि मनपर्छ। भने जस्तो लग्जरियस लाइफ, भने जस्तो ब्रान्डेड लुगा कपडा होइन, चस्माका कुरा गाडीका कुरा, जे पनि कसलाई मन पर्दैन आजको युगमा होइन। अनलाइन बिजनेसै गर्नुपर्छ भन्ने छैन। तपाईँहरूले एउटा साइडमा कुनै पनि प्यासिभ इन्कम जेनेरेट हुने एक्स्ट्रा केही आफ्ना लागि गर्नुहोस्, आफ्नै केही गर्नुहोस्। तर यदि यो अनलाइन बिजनेसको बारेमा बुझ्न चाहनुहुन्छ अनि होइन पूजाले यत्रो धेरै मान्छेहरूको कुरा गरिरहँदा मेरो चाहिँ सिनियर कोचले चाहिँ महिनाको 15,000 अब लाइफ टाइम खान पाउनुहुन्छ, कामै नगरिकन उहाँलाई चाहिँ डलर, अमेरिकी डलर पाउनुहुन्छ। अनि मेरो कोचले चाहिँ महिनाको 1,08,000 चाहिँ कमाउन सक्नुहुन्छ भनेदेखि अनि अब हामी पनि होइन, म पनि यही पाथमा छु, गरिरहेको छु, 5 फिगर इन्कम क्लबमा छु, जेनेरेट हुन्छ भनेदेखि हामीले किन नहेर्न, एकचोटि बुझ्छु नि त भन्ने लाग्छ भनेदेखि चाहिँ पहिला कुरा त प्लिज आफ्नो माइन्डसेट चाहिँ क्लियर गर्नु होला होइन। पोजिटिभ माइन्डसेट लिएर आउनुहोस्, सिस्टममा प्लग इन हुनुहोस् अनि तपाईँलाई सिकाउन, स्क्रैचबाट सिकाउन रेडी छु। तर सिकाउनु भन्दा अघि के इन्फर्मेसन सेयर गर्छु अनि त्यसपछि हामीले के गर्छौँ, बाटो देखाइदिन्छौँ, बिजनेसको स्टेपहरू देखाइदिन्छौँ। आएर हेर्नुहोस्, आफै बुझ्नुहोस्, आफै रिसर्च गर्नुहोस्। तपाईँलाई मन पर्यो भने बिजनेसमा आउनुहोस्, मन परेन भनेदेखि सरी यो बिजनेस चाहिँ मेरो लागि होइन भनेर भोलिपल्टदेखि आज जे काम गरिरहनु भएको छ त्यही काम गर्न स्टार्ट गर्नुहोस्। मन परेर बिजनेसमै आइसकेपछि पनि छोड्नु पर्दैन। जबसम्म तपाईँलाई म चाहिँ अब यही बिजनेसबाट मात्रै मैले चाहिँ मेरो परिवार चलाउन सक्छु, यही बिजनेसमा मात्रै मैले टाइम दिँदाखेरि म पनि अरूको जस्तै चाहिँ इन्कम जेनेरेट गर्न सक्छु भने म अर्काको अन्डरमा काम गर्दिनँ भन्ने फिल भित्रबाट गर्नुहुन्न, तबसम्म तपाईँहरू चाहिँ आफूले गरिआएको बिजनेस, आफूले गरिआएको जे गरिरहनु भएको छ 9 to 5 जब जस्तो ठाउँमा हुनुहुन्छ त्यसलाई पनि सँगसँगै लिएर जान सक्नुहुन्छ है त। फेरि पनि जाँदा जाँदै तपाईँहरूले जतिले माया गरिरहनु भएको छ मलाई यसै गरी माया र सपोर्ट गर्नुहोस्। बिजनेस बुझ्न चाहनुहुने तपाईँहरूको लागि मोस्ट वेलकम छ। हाम्रो वेबसाइट www.puja.digital-support-मा आएर चाहिँ प्लग इन हुनुहोस्, रजिस्टर गर्नुहोस्। रजिस्टर गरिसकेपछिको इन्फर्मेसन दिने काम हाम्रो हुन्छ, म पूजा र टिकाको।